बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या करिब 20 दिनपछि 100 भन्दा कम, संक्रमित हुने भन्दा झन्डै 3000 जना धेरै संक्रमण मुक्त, तर ग्रामीण भेगको अवस्था भिन्न। 3 चोटि परीक्षणको लागि प्रयास गर्यौं र जाँच गर्न डराउनु भयो, आउनु भएन, मान्नु भएन। 1 नम्बर वार्डमा 2टा बिहा भएको धेरै फैलिएको छ। चेक गर्यो भने प्रत्येक जनतालाई देखिन्छ होला। कोभिड खोपको पहिलो मात्रा लगाएकाहरूका लागि दोस्रो मात्रा जसरी पनि व्यवस्था गर्ने प्रधानमन्त्रीको वचन। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी सुनवाई सुरु। आज संवैधानिक इजलासमा प्रारम्भिक सुनवाई हुने क्रममा रिट निवेदनहरू आइतबार सुनवाईका लागि पेश हुने भएको छ। र जर्मनीद्वारा आफ्नो औपनिवेशिक कालमा अहिलेको नामिबियामा गरेको अत्याचारलाई औपचारिक रूपमा नरसंहार भएको स्वीकार। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। जर्मनीले 20औं शताब्दीको सुरुमा अहिलेको नामिबियामा आफ्ना औपनिवेशिक फौजले नरसंहार गरेको विषयलाई पहिलो पटक औपचारिक रूपमा मानेको छ। हेरेरो र नामा जातीय समूहका मानिसहरू विरुद्धको अत्याचारप्रति माफी माग्दै असर पुगेका समुदायमा विकासका परियोजनाका लागि 1.3 अर्ब डलर दिन पनि जर्मनीले सहमति जनाएको छ। तर त्यसलाई हेरेरोका उच्च नेताले अस्वीकार गरेका छन् र त्यसको कारणबारे युनिभर्सिटी अफ ह्याम्बर्गका इतिहासका प्राध्यापक युर्गन जिमरर भन्छन्, यहाँ समस्या के छ भने नरसंहारको मारमा परेका पीडित हेरेरो र नामाहरूको सही संख्या छैन र तिनीहरूलाई वार्ताबाट बाहिर राखिएको छ। उनीहरूले जर्मनीको माफी स्वीकार नगर्ने बताएका छन्। युनिभर्सिटी अफ ह्याम्बर्गका प्राध्यापकको भनाई, सन् 1904 मा हेरेरो र नामाले विद्रोह सुरु गरेपछि उनीहरूलाई निर्मूल पार्न जर्मनीका जेनरलले निर्देशन दिएका थिए र त्यतिबेला जनसंख्याको करिब 80% मानिसहरू मारिएका थिए। जापानका प्रधानमन्त्री योसिहिडे सुगाले राजधानी टोकियो सहित अन्य थुप्रै क्षेत्रमा संकटकाल लम्ब्याउने घोषणा गरेका छन्। सुगाले संक्रमण दर घट्न थालेको भए पनि अझै धेरै नै रहेको र ओसाका लगायतका अस्पतालहरूमा चाप नघटेको बताएका हुन्। यसभन्दा अघि लगाइएका प्रतिबन्धहरू अब जुन 20 तारिकसम्म कायमै रहनेछ। त्यो मिति भनेको ओलिम्पिक सुरु हुने मितिको ठ्याक्कै 1 महिना अघि हो। टोकियोमा रहेका संवाददाता रुपर्ट विङफिल्ड हायस भन्छन्, Medical experts say the daily infection rate needs to fall below 100. विज्ञहरूले ओलिम्पिक्स खेल सुरक्षित रूपमा आयोजना गर्नका लागि टोकियोमा दैनिक संक्रमण दर 100 भन्दा कममा झर्नुपर्ने नभए जुलाईको अन्त्यमा संक्रमणको अर्को लहर आउने बताएका छन्। बीबीसी संवाददाताको भनाई, हिजो राजधानी टोकियोमा दैनिक नयाँ संक्रमितको संख्या करिब 700 रहेको थियो। प्रविधि कम्पनी माइक्रोसफ्टले गत साता रुसी साइबर हमलाको निशानामा 150 सरकारी र गैर सरकारी संगठनहरू परेको आफूले पत्ता लगाएको जनाएको छ। ती संगठनहरू धेरैजसो अमेरिकामा भए पनि बाँकी करिब 2 दर्जन देशमा पनि रहेको माइक्रोसफ्टले जनाएको हो। निशानामा परेका मध्ये 1/4 अन्तर्राष्ट्रिय विकास, मानवाधिकार र मानवीयताका क्षेत्रमा काम गर्ने संस्थाहरू रहेको बताइएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। भारतको राजधानी दिल्लीका अधिकारीहरूले कोरोना भाइरसका नयाँ संक्रमितहरूको संख्यामा उल्लेख्य कमी आउन थालेको भन्दै अर्को साताबाट बिस्तारै लकडाउनमा लगाइएका प्रतिबन्धहरू हटाउने योजना गरिरहेको बताएका छन्। मुख्यमन्त्री अरविन्द केजरीवालले कारखानाको काम र निर्माणका गतिविधिलाई सोमबारबाट पुनः खोल्न दिइने बताएका हुन्। विगत 24 घण्टामा दिल्लीमा 1100 नयाँ संक्रमितहरू दर्ता भएका छन्। दोस्रो लहरबाट गुज्रिरहेको दिल्लीमा 1 महिना अघि दैनिक 25,000 भन्दा बढी संक्रमित थिए। मलेसियामा दैनिक संक्रमित हुनेको संख्या सर्वाधिक पुगेको छ र त्यहाँ शव गृहहरू पूर्ण रूपमा भरिएपछि थुप्रै अस्पतालहरूलाई शवको व्यवस्थापन गर्न समस्या भइरहेको छ। संक्रमितको संख्या चौथो दिन पनि उच्च रहेको छ र त्यहाँ आज मात्रै करिब 8300 संक्रमित थपिएका छन्। मलेसियाको महामारी सम्बन्धी प्रतिक्रिया जनाउने निकायका प्रमुख चिकित्सकले सामाजिक सञ्जालमा अस्पतालका थकित कर्मचारीहरूको तस्विर राख्दै कोरोना भाइरसका प्रतिबन्धहरूको पालना
गर्न मानिसहरूलाई आह्वान गरेका छन् र 53वटा देशले विश्व स्वास्थ्य संगठनको वार्षिक सभालाई एउटा विज्ञप्ति जारी गर्दै प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोला प्रकोपका बेला पुगेका कर्मचारीले महिलाहरूमाथि यौन दुर्व्यवहार गरेको भनिएको प्रति चिन्ता व्यक्त गरेका छन्। ती देशहरूले यौन दुर्व्यवहारका घटनाहरूबारे संगठनका उच्च अधिकारीहरूलाई थाहा भए पनि केही नगरेको बताएका हुन्। यो बीबीसी नेपाली सेवा हो। साँझापोखमा तपाईलाई स्वागत छ। कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या कैयौं दिनपछि आज 100 भन्दा कममा झरेको छ। महामारीको दोस्रो लहरका क्रममा अहिलेसम्मकै धेरै 246 जनासम्मको मृत्यु भएको विवरण सार्वजनिक गरिएको थियो। पछिल्लो 24 घण्टामा करिब 7000 संक्रमित थपिएका छन् र संक्रमण मुक्त हुनेको संख्या 9800 छ। प्रस्तुत छ एक रिपोर्ट। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा 96 जनाको मृत्यु भएको उल्लेख छ। वैशाख 26 गतेसम्म सार्वजनिक दैनिक विवरणमा मृतकको संख्या दैनिक 100 भन्दा कम थियो, तर त्यसको भोलिपल्टको स्वास्थ्य मन्त्रालयको विवरणमा 139 जना संक्रमितले ज्यान गुमाएको उल्लेख थियो। 28 गते मृतकको संख्या 228 पुग्यो। जेठ 5 गते भने अहिलेसम्मकै सबैभन्दा धेरै 246 जनाको मृत्यु भएको विवरण सार्वजनिक गरिएको थियो। त्यसपछि मृतकको संख्या घट्दै अस्ति 145 जना र हिजो 106 जनाको ज्यान गएको दैनिक तथ्याङ्कमा उल्लेख थियो। हालका दिनहरूमा संक्रमित भन्दा संक्रमण मुक्त हुनेको संख्या पनि कम हुँदै गएको आधिकारिक विवरणहरूमा देखिन्छ। विगत 24 घण्टामा करिब 20,000 जति नमुना परीक्षण गरिएकोमा 6,951 जनामा संक्रमण पुष्टि भएको छ। त्योभन्दा करिब 3,000 धेरै संक्रमित निको भएका छन्। त्यो भिन्नता हिजो 300 मात्र थियो। सक्रिय संक्रमित 1,13,000 मध्ये करिब 8,000 संस्थागत आइसोलेसनमा र बाँकी होम आइसोलेसनमा छन्। तर अझै पनि गम्भीर बिरामी भएर आइसियु र भेन्टिलेटरमा उपचार गराइरहेकाहरूको संख्या 2,000 भन्दा धेरै नै छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1,627 जना आइसियु र 450 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। देशव्यापी महामारीका क्रममा संक्रमितको उपचारमा खटिएका स्वास्थ्य कर्मीहरूमाथि आक्रमणका घटना रोकिएका छैनन्। नेपालगञ्ज स्थित भेरी अस्पतालमा डाक्टर र नर्सहरूमाथि भएको आक्रमणको सर्वत्र निन्दा भएको छ। राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय मानवाधिकार आयोग, विभिन्न राजनीतिक पार्टी र नेताहरूले घटनाको निन्दा गरेका छन्। एकजना बिरामीको मृत्युलाई लिएर उनका आफन्तहरूले आक्रमण गरेको बताइएको छ। छानबिन टोली बनाएको स्थानीय प्रशासनले आक्रमणमा संलग्न भएको आरोपमा केहीलाई पक्राउ गरेर कारबाही अघि बढाइएको बताएको छ। पछिल्लो जानकारी दिँदैछन् नेपालगञ्जबाट विमला चौधरी। गैराती भेरी अस्पताल नेपालगञ्जमा बिरामीका आफन्तले उपचारमा खटिएका स्वास्थ्य कर्मीलाई नै आक्रमण गरेपछि भेरी अस्पतालमा आज स्वास्थ्य कर्मीहरू बिहानैदेखि आन्दोलनमा उत्रिएर दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरेका थिए। प्रशासनले छलफलको माध्यमबाट समस्या समाधान गर्न आह्वान गरेपछि दिउँसो 3 बजेतिर मात्र स्वास्थ्य कर्मीहरू छलफलमा बसेका थिए। त्यो क्रममा बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले भेरी अस्पतालको घटनामा संलग्नलाई कारबाही र अस्पतालमा थप सुरक्षाकर्मी परिचालन गरी सुरक्षाको प्रत्याभूति दिलाउने प्रतिबद्धता जनाएपछि भेरी अस्पतालका स्वास्थ्य कर्मीहरू बेलुकाबाट मात्र ड्युटीमा फर्किएको अवस्था छ। छलफलमा प्रमुख जिल्ला अधिकारीले छानबिन समितिले थप अन्य दोषीलाई पनि पत्ता लगाएर कारबाही गर्ने प्रतिबद्धता जनाएपछि सबै स्वास्थ्य कर्मीहरू आन्दोलन स्थगित गरेर काममा फर्किएको नर्सिङ संघ बाँकीकी अध्यक्ष लक्ष्मी केसी ओलीले जानकारी दिनुभयो। यसैगरी स्वास्थ्य कर्मीमाथि हातपात गरेको आरोपमा पक्राउ परेका 3 जना विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भइसकेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। 3 बजेसम्म स्वास्थ्य कर्मीहरू प्रदर्शनमा उत्रिएको भन्नुभयो। त्यस अवधिमा बिरामीहरूको उपचारमा कुनै बाधा पुगेको पुगेन? स्वास्थ्य कर्मीहरूले घरमा भएका बिरामीहरूलाई त्यसै मर्न दिनु भएन। केही स्वास्थ्य कर्मीहरू भित्र उपचार गरिरहनु भएको छ र धेरैजना हामी आन्दोलनमै छौँ भन्नुभएको थियो। विमला चौधरी। नेपालगञ्जबाट लागौं गण्डकी प्रदेश, जहाँ कोरोना भाइरसको दोस्रो लहर घना बसोबास भएका शहरी क्षेत्रमा मात्र सीमित नरही गाउँ गाउँमा समेत फैलिएको अधिकारीहरूले बताएका छन्। तर संक्रमणको लक्षण देखिएकाहरू पनि स्वाब परीक्षण गराउन इच्छुक नहुँदा महामारी नियन्त्रणमा चुनौती थपिएको उनीहरूको गुनासो छ। पोखराबाट नारायण कार्कीले पठाएको एक रिपोर्ट। गोर्खा जिल्लाको बारपाक सुलीकोट गाउँपालिकाको बारपाकमा केही व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको र योसँग मिल्दोजुल्दो लक्षण भएका थुप्रै बिरामी देखिएपछि त्यसको व्यापक परीक्षणका लागि पोखराबाट चिकित्सक सहितको स्वास्थ्य कर्मीको टोली आज बारपाक पुगेर काम सुरु गरेको छ। बारपाक सुलीकोट गाउँपालिकाले स्वाब परीक्षणका लागि पटक पटक प्रयास गर्दा पनि स्थानीय जनताको सहभागिता कम भएको गाउँपालिकाका अध्यक्ष विष्णु भट्टले बताए।
कोभिडको मिल्दोजुल्दो लक्षण देखेर मान्छेहरू 3 दिन जस्तो मरेको खबर आइराखेको छ। हामीले 3 चोटि चाहिँ त्यहाँ परीक्षणको लागि प्रयास गर्यौं र उल्लेखित मान्छेहरू चाहिँ गाउँमा चाहिँ आह्वान गर्दा पनि जाँच गर्न अलि डराउनु भयो, आउनु भएन, मान्नु भएन। कोरोना पुष्टि भयो भने मान्छेहरू चाहिँ हेप्छन्, घृणा गर्छन् भन्ने जस्तो यो प्रकारको चाहिँ मान्छेको बुझाइ छ। पर्वत जिल्लाको बिहादी गाउँपालिका 1 मा वैवाहिक कार्यक्रमपछि कोरोना संक्रमण फैलिएको बताउँछन् गाउँपालिकाकी उपाध्यक्ष डम्बर कुमारी गुरुङ। हाम्रो यस बिहादी गाउँपालिकामा कोरोना महामारी समुदायमा निकै फैलिराखेको छ। 1 नम्बर वार्डमा 2 बिहा भएको धेरै फैलिएको छ। PCR चेक गर्यो भनेदेखि त्यहाँ प्रत्येक जनतालाई देखिन्छ होला। बागलुङको अवस्था पनि भिन्न छैन। सबै नगरपालिका र गाउँपालिकाका ग्रामीण भेगमा कोरोना संक्रमण विस्तार भएको छ भन्छन् बागलुङ स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन देव प्रकाश घिमिरे। जिल्लाको सबै 10 पालिकाहरूमा चाहिँ कोभिड चाहिँ फैलिएको अवस्था। यसको मूल कारण हेर्दाखेरि आन्तरिक संक्रमण भयो। एकजना मान्छेलाई भयो अनि त्यो मान्छेले अरू मान्छेहरूलाई सारेको जस्तो देखिन्छ। यहाँ एउटा गण्डकी प्रदेशमा सबैभन्दा बढी कोरोना संक्रमण देखिएको कास्की जिल्लामा कोरोना भाइरस नियन्त्रणका लागि परीक्षणको दायरा बढाएको बताउँछन् स्वास्थ्य कार्यालय कास्कीका प्रमुख बाबुराम आचार्य। परिवारभित्रै पनि अलि धेरै परिवारका सदस्यहरू नै संक्रमित हुने, त्यसैगरी समुदायमा भएको पनि समुदाय नै मोटामोटी संक्रमित हुने जस्तो अवस्थाहरू चाहिँ अहिले देखिरहेको छ। अहिले चाहिँ हामीले छिटो छरितो रूपमा यो टेस्ट गरेर चाँडै नै बिरामी पत्ता लगाएर संक्रमणलाई रोक्नको लागि चाहिँ एन्टिजेन टेस्टिङ कास्की जिल्लाभित्र विस्तार गरेको छ। पर्वत जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ढुन्डीराज पौडेल भन्छन् कोरोना संक्रमितको अवस्था गम्भीर भएपछि मात्र अस्पताल ल्याउने गरिएको छ। अहिलेको मेन समस्या नै गाउँको बिरामीहरू चिकित्सा हुने, होम आइसोलेसन बस्ने भनेर धेरै बिरामीहरू अस्पताल आउन नमान्ने, कोरोनाको संक्रमित अलिक सिरियस भएपछि मात्रै अस्पताल ल्याउने क्रम बढ्दो र त्यही हिसाबले चाहिँ अस्पताल ल्याउँदै बाटोमा नै मृत्यु भएका उदाहरणहरू पर्वत जिल्लाभरि नै दिनमा एउटा घटना घटिरहेको छ। सहर बजारदेखि ग्रामीण भेगसम्म फैलिएको कोरोना भाइरसको जालो तोड्नु अहिलेको मुख्य चुनौती भएको स्वास्थ्य क्षेत्रका जानकारहरूको मत छ। नारायण कार्की, BBC, पोखरा। महामारी नियन्त्रणका निम्ति घोषणा गरिएको निषेधाज्ञाका कारण हरेक दिन कमाएर बिहान बेलुकाको छाक टार्नेहरूको जनजीवन निकै कष्टकर बनेको पाइएको छ। तर यस्तो बेला उनीहरूका निम्ति स्थानीय सरकार पनि सहारा बन्न सकेको छैन भन्छन् विराटनगरबाट विक्रम निरौला। निषेधाज्ञाका कारण काम नपाएर आमदानी नहुँदा परिवार पाल्न गाह्रो भएको बताउँछन् विराटनगरमा ठेला चलाउँदै आएका सुन्दरलाल राय। छैन काम भएको, खाना पनि पाएको छैन। मेरो घर राजनीतिमा पनि भएको छैन, चामल केही पनि छैन। धेरै गाह्रो छ। एकले कमाउने मान्छे यहाँ 10-12 जना छु घर। उनको जस्तै गुनासो छ विराटनगरमा केरा बेचेर जीविकोपार्जन गर्दै आएकी मोरङ मोतीपुरकी गुरुनी देवी चौधरीको पनि छैन। आजै केरा बिग्दैन त अप्ठ्यारै छ कि घरको समस्या पनि के गर्न कामै छैन। गत वर्ष कोभिड संक्रमणका बेला प्रदेश 1 का अधिकांश स्थानीय तहले बेरोजगार तथा विपन्न परिवारलाई खाद्यान्न तथा अन्य राहत वितरणका कार्यक्रम प्राथमिकतामा राखेका थिए। तर यसपटक बजेट अभावमा राहत वितरण नगरिएको अधिकांश स्थानीय तहका पदाधिकारीहरूले बताएका छन्। विराटनगर महानगरपालिकाकी उपमेयर इन्दिरा कार्की भन्छन्, पहिला हामीले स्वास्थ्य जोगाउनु हो, कोरोनाको नियन्त्रण गर्नको लागि हामीले बजेट पनि त्यसरी नै छुट्याएको छ। अहिलेको अवस्थामा सङ्घको प्रदेशको भूमिकाहरू अत्यन्त न्यून देखिएको छ। सुनसरीको दुवबी नगरपालिकाकी उपप्रमुख सुनिता दाहाल शाहले पनि यसपटक राहत वितरणका लागि बजेट नभएको बताइन्। बजेटको मागले गर्दाखेरि राहत पनि छैन। कोभिडमा संक्रमितहरूलाई चाहिँ आइसोलेसनको व्यवस्था गर्दैछौँ। निषेधाज्ञाका कारण यातायात, निर्माण, औद्योगिक तथा बजार क्षेत्रमा काम गर्ने मजदुर बढी प्रभावित भएको बताइएको छ। झापाका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल सिन्हाले निर्माण तथा औद्योगिक प्रतिष्ठानहरूमै कामदार मजदुर राखेर उद्योग सञ्चालन गर्न दिएको बताए। तर नेपाल उद्योग वाणिज्य महासंघ 1 नम्बर प्रदेश समितिका उपाध्यक्ष राजेन्द्र राउत प्रशासनले जारी गरेका कतिपय मापदण्ड सबै ठाउँमा व्यावहारिक नभएको बताउँछन्। राखेर सञ्चालन गर्नु भनेको यो सम्भव कुरा होइन। निवास क्वार्टर बनाएर राख्ने भन्ने प्रावधान छैन पहिलेदेखि नै। प्रदेश 1 का 14 जिल्ला मध्ये खोटाङ बाहेक 13 जिल्लामा वैशाख 2 सातादेखि स्थानीय प्रशासनले लगाएको निषेधाज्ञा अझै पनि जारी छ। कोभिड-19 को संक्रमण र मृत्युदर नघटेका कारण त्यसको नियन्त्रणका लागि लगाइएका प्रतिबन्धात्मक व्यवस्था अझै केही समय लम्बिन सक्ने अधिकारीहरू बताउँछन्। विक्रम निरौला, BBC, विराटनगर। अब भने तपाईँकै प्रतिक्रिया र टिप्पणी साथीहरू रमा पराजुली र विनिता दाहालबाट। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेको प्रश्न थियो, कोरोना भाइरस नियन्त्रण गर्ने उद्देश्यले अहिले
विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। तर यही बेला दैनिक उपभोग्य वस्तुको मूल्य बढाइएको र सर्वसाधारण उपभोक्ता मारमा परेको भन्दै समाचार आएका छन्। यसबारे तपाईँको अनुभव र धारणा के छ? भरत भूषाल लेख्छन्, बाढी, भूकम्प, कोरोना भाइरस जे आइपरे पनि मर्का पर्ने सर्वसाधारण र किसानलाई नै हो। अनुगमन गर्ने निकाय बर्खायामको बाढी झैं हो। दशैं तिहारका बेला यसो देखिन्छ। पुष्पा शर्मा लेख्छन्, व्यापारी मूल्य बढाउने, सरकार भित्र र बाहिर हुने राजनैतिक दलहरू कुर्सीको लागि लड्ने। बिचरा हामी जनतालाई रोग भोग अनि शोक कहिलेसम्म यस्तै हुने होला? डी जङ महतरा लेख्छन्, माथिको स्पष्ट निर्देशन छ सबै जिल्लामा खाद्यान्न सहज हुनुपर्छ र साबिककै मूल्यमा हुनुपर्छ। तर 1-2 दिनकै अन्तरमा अभाव देखाउँदै 50% सम्म मूल्य वृद्धि भएको पाइएको छ। यसमा मुख्य कमजोरी भनेकै बजार अनुगमन र कारबाहीको पाटोको हो। राजन पौडेलको अनुभव यस्तो छ, हाम्रो दैनिकी कठिन बन्दैछ, काम बन्द छ, हरेक सामानमा मूल्य बढाइएको छ। चिनीको मूल्य निषेधाज्ञा अघि 85 अहिले 95 छ। त्यसबाहेक खाने तेल लगायत सबै सामानमा मूल्य बढाइएको छ। हामीले लेखेर के होला र खै? ट्विटरमा बलराम जोशी लेख्छन्, यहाँ हुँदा खाने र हुने खाने दुई वर्गका मानिस छन्। हुने खाने सत्ता र शक्तिको निकटस्थ रहेर हुँदा खानेको चुलो बाल्न सहयोगको साटो कालो बजारी सिर्जना गरी चुलो निभाउने काममा दत्तचित्त छन्। सरकार जहिले पनि कागज र प्रतिवेदनमा आधारित अनुगमनमा व्यस्त हुन्छ। खगेन्द्र गिरीले चाहिँ सुझाव दिएका छन्। उनी लेख्छन्, रोजगारी गुमाएका वा दैनिक ज्यालामा काम गर्ने मजदुर र सर्वसाधारणलाई स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारको पहलमा विभिन्न राहत कार्यक्रम सञ्चालन गर्नुपर्छ। ओम प्रकाश पाण्डेको प्रतिक्रिया छ, म आफै एउटा सञ्चारकर्मी हुँ। मैले यी विषयमा धेरै समाचारहरू अनि विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग कुराकानी गरेको छु। उनीहरूले जति नै अनुगमन भइरहेको बताए पनि त्यो व्यवहारमा देखिएको छैन। मैले निषेधाज्ञा अघि 40 रुपैयाँ प्रति किलोमा किनेको प्याज अहिले 50 रुपैयाँ प्रति किलो भएको छ, तर बाध्य भएर किन्नु परिरहेको छ। स्थानीय तहलाई बजार अनुगमन गर्ने अधिकार दिइएको भए पनि स्थानीय तहहरूले प्रभावकारी रूपमा बजार अनुगमन गरेका छैनन्। किरण खनाल लेख्छन्, सीमित सवारी साधन हुँदा सामान ओसार पसार तथा ढुवानीका कारण केही प्रतिशत मूल्य बढ्नु स्वाभाविक हो। तर यदि ग्राहकले आफू ठगिएको सम्बन्धित निकायमा खबर गरेको खण्डमा नजिकका स्थानीय निकाय र सरकारको समन्वयमा छिटोभन्दा छिटो अनुगमन गर्ने र कारबाही गर्नुपर्दछ। प्रद्युम्न उपाध्याय लेख्छन्, जे भने पनि निषेधाज्ञा थप कडा गरिसकेपछि आपूर्ति व्यवस्था अनुकूल पार्ने जिम्मा सरकारी संयन्त्रकै हो। अब बाँकी विषय। प्रतिनिधि सभा विघटनपछि परेका रिट निवेदनबारे सर्वोच्च अदालतको संवैधानिक इजलासमा आजदेखि सुनवाई सुरु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले ती निवेदनको सुनवाईको निम्ति आफ्नो नेतृत्वमा न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठ रहेको संवैधानिक इजलास गठन गरेका छन्। आजको सुनवाईबारे जानकारी दिँदै सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेल, संघीय संसदको प्रतिनिधि सभा विघटनसँग सम्बन्धित विभिन्न 30वटा रिट निवेदनहरूका सम्बन्धमा आज संवैधानिक इजलासमा प्रारम्भिक सुनाई हुने क्रममा उक्त रिट निवेदनहरू हेर्दै आइतबारका लागि सुनवाईका लागि पेश हुने भएको छ। सर्वोच्च अदालतको ढोका ढकढक्याउन जानेहरूमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनलाई प्रधानमन्त्रीमा समर्थन गरेका सांसदहरू पनि छन्। अब अर्को विषय। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 विरुद्धको खोपको पहिलो मात्रा लगाएका नागरिकहरूका लागि दोस्रो मात्राको व्यवस्था जसरी पनि गरिने बताएका छन्। आज देशवासीका नाममा सम्बोधन गर्ने क्रममा उनले कोरोना भाइरस महामारी विरुद्धको लडाईँ जित्न खोप अनिवार्य रहेको बताउँदै खोपको उपलब्धताबारे जनतालाई आश्वस्त पार्ने प्रयास गरेका हुन्। प्रधानमन्त्रीको सम्बोधनका मुख्य मुद्दाबारे हाम्रा साथी सञ्जीव गिरी। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ मूलवटा 3-4 विषयमा उनको सम्बोधन चाहिँ केन्द्रित भएको पाइयो। उनले यो कोभिड महामारी नियन्त्रणका विषयमा खोपको सुनिश्चितता, पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा उनको आफ्नो स्पष्टोक्ति, त्यसै गरी पछिल्ला 3 वर्षमा सरकारले के कस्ता कामहरू गरे भन्ने जानकारी र सरकारका आगामी वर्षका लागि प्राथमिकताका क्षेत्रमा के पर्छन् भन्ने लगायतका विषयमा मूलतः केन्द्रित रहेको पाइयो। त्यसमा खोपको सुनिश्चितताको विषयमा प्रधानमन्त्री ओलीले चाहिँ पहिलो मात्रा लगाएका सर्वसाधारणले जसरी पनि दोस्रो मात्रा प्राप्त
प्राप्त गर्नेछन् भनेका छन्। प्रधानमन्त्रीका अनुसार हालसम्म 32 लाख भन्दा बढी मात्रा खोप चाहिँ अनुदानमा प्राप्त गरेको छ नेपालले। त्यस्तै 10 लाख भन्दा बढी खोपका मात्रा चाहिँ नेपालले खरिद गरिसकेको छ। प्रधानमन्त्रीले जसरी पनि व्यवस्था गर्ने जुन भने त्यसका के आधारहरू कहाँ के प्रयास भइराखेका छ त्यो बारेमा केही चर्चा गरे? त्यसमा उनले मूलतः धेरै कुरा नभने पनि विभिन्न देशहरूसँग विभिन्न निकायहरूसँग चाहिँ सरकारले पहलहरू अगाडि बढाइरहेको भन्ने विवरणहरू आइरहेको अवस्था छ हैन। आजै मात्र परराष्ट्र मन्त्रीले पनि अर्को एउटा फोरममा बोल्दै चाहिँ नेपालले छिटै 1-2 हप्ताभित्रमै केही ठोस यसमा चाहिँ एउटा ब्रेक थ्रु हुन सक्ने भन्ने किसिमको संकेतहरू गरिरहेका छन्। मूलतः अमेरिका, चीन लगायतका राष्ट्रहरूसँग नेपालले अपेक्षा गरेको र केही झिनो मात्रामा भारतसँग पनि अपेक्षा गरेको भन्ने कुराहरू आइरहेका छन्। अनि सञ्जीवजी, अन्तिममा प्रधानमन्त्रीको आज देशवासीको नाममा सम्बोधन गर्ने कार्यक्रमले के नयाँ कुरा बोल्छन् कि भन्ने आशा गरेको, तर त्यो पट्यार लाग्दो मात्रै सुनिएको भनेर सामाजिक सञ्जालमा टिप्पणी भएका छन्। त्यसको कारण चाहिँ के होला? मूलतः यो राजनैतिक विषय र सरकारका उपलब्धिका विषयमा चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ दोहोरिएको पाइयो। ताजा जनादेशमा जाने कुरा चाहिँ प्रतिगमन होइन भन्ने कुरा चाहिँ पटक पटक भन्दै आएका छन्। त्यसै गरी प्रतिनिधि सभा चाहिँ किन विघटित गर्नु पर्यो भन्ने कुरा पनि उनले पटक पटक प्रेस कन्फरेन्स वा यस्ता किसिमका सम्बोधन मार्फत भनि नै रहेको अवस्था छ। त्यस्तै यो कोभिड महामारी नियन्त्रणको विषयमा पनि मूलभूत बुँदाहरू सारमा चाहिँ उस्तै नै थिए। त्यस्तै सरकारको उपलब्धिमा पनि यो सडक पूर्वाधारको विकासदेखि लिएर सरकारले गरेका कार्यहरूका बारेमा उनले जुन फेरिस्त सुनाए ती पनि पटक पटक सुनिएकै कुराहरू हुन्। त्यस कारणले पनि धेरैले प्रधानमन्त्रीको अभिव्यक्ति उस्तै आयो, नयाँ कुरा आएन, सम्बोधन गर्नका लागि गरिएको सम्बोधन भयो भनेर भनिएको पाइएको छ। उनी थिए साथी सञ्जीव गिरी। अब केही अन्तर्राष्ट्रिय विषय। जर्मनीले आफ्नो औपनिवेशिक कालमा अहिलेको नामिबियामा गरेको अत्याचारलाई औपचारिक रूपमा नरसंहार मानेर आर्थिक सहायता दिने घोषणा गरेको छ। 20औं शताब्दीको सुरुमा भएको नरसंहारमा जर्मनीका उपनिवेशकहरूले जातीय समूह हेरेरो र नामा गरी 10,000 मानिस मारेका थिए। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट। जर्मनीका विदेश मन्त्री हाइको मासले नामिबिया र त्यहाँ नरसंहारमा मारिएका परिवारसँग माफी मागेका छन्। उनले जर्मनीले त्यसप्रतिको भाव व्यक्त गर्दै नामिबियाको विकासका लागि एउटा कार्यक्रम मार्फत $1.3 अर्ब सहायता दिने पनि बताए। सम्झौता अनुसार असर पुगेका समुदायलाई फाइदा हुने गरी पूर्वाधार विकास, स्वास्थ्य सेवा र तालिमका कार्यक्रमहरूका लागि 30 वर्षमा उक्त रकम दिइने उल्लेख छ। नामिबिया सरकारका प्रवक्ताले एएफपी समाचार संस्थासँग बोल्दै जर्मनीले नरसंहार भएको हो भनेर मान्नुलाई सही दिशातर्फको पहिलो कदम भनेका छन्। तर नामिबियाका केही परम्परावादी नेताहरूले भने आर्थिक फाइदाका लागि सरकारमाथि बिकेको आरोप लगाउँदै त्यस्तो प्रस्ताव अनुमोदन गर्न अस्वीकार गरेका छन्। नामिबिया सन् 1884 देखि 1915 सम्म जर्मनीको उपनिवेश थियो र आज आएको विज्ञप्ति 5 वर्ष लामो वार्तापछि आएको हो। 20औं शताब्दीमा भएको उक्त अत्याचारको घटनालाई इतिहासविदहरूले बिर्सिएको नरसंहार भनी व्याख्या गर्छन्। अहिलेको नामिबियालाई त्यतिबेला जर्मन दक्षिण पश्चिम अफ्रिका भनिन्थ्यो। सन् 1904 जर्मनीले आफ्नो जमिन र जनावरहरू जफत गरेपछि हेरेरो र नामा जातीय समूहका मानिसले त्यसको विरोध गरेका थिए। त्यसपछि क्षेत्रीय सैन्य प्रशासनका प्रमुखले त्यहाँका मानिसहरूलाई सखाप पार्न आह्वान गरेका थिए। त्यतिबेला बाँच्न सफल हेरेरो र नामाका मानिसहरूलाई दबावपूर्वक मरुभूमिमा पठाइएको थियो र साँघुरा शिविरहरूमा राखेर श्रम शोषण गरिएको थियो। जर्मनीले यसअघि आफूले अत्याचार गरेको स्वीकार गरे पनि क्षतिपूर्ति दिन भने अस्वीकार गरेको थियो। अब अर्को विषय। रुसका अधिकारीहरूले जनावरहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिन थालिएको जनाएका छन्। गत मार्च महिनामा रुसले कोरोना भाइरस विरुद्ध जनावरलाई दिइने विश्वको पहिलो खोप दर्ता गरेको घोषणा गरेको थियो। विश्वभरि कुकुर, बिरालो, चिम्पान्जी र मिङ्क आदि विभिन्न प्रजातिका जनावरमा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट रमा पराजुलीबाट। देशका विभिन्न भेगमा भेटरिनरी क्लिनिकहरूमा खोप दिन सुरु गरिएको पशु स्वास्थ्य सेवाको निगरानी गर्ने निकाय रोसेल खोजनाजोरले स्थानीय सञ्चार माध्यमलाई बताएको छ। उक्त निकायका अनुसार कार्निभ्याक कोभ खोपप्रति EU, अर्जेन्टिना, दक्षिण कोरिया र जापानले पनि चासो देखाएका छन्। रोसेल खोजनाजोर प्रमुख सल्लाहकार जुलिया मेलोनाका अनुसार क्लिनिकहरूले उक्त खोपको माग बढेको बताएका छन्। IRA समाचार संस्थाले उनलाई उद्धृत गर्दै खास गरी घरपालुवा जनावर पाल्ने, त्यस्ता जनावरको प्रजनन गराउने र विशेष गरी यात्रा गरिरहने वा आफ्नो जनावरलाई घुमाउन लैजाने मानिसहरूले खोपको खोजी गरेका छन्। अमेरिकाको भेटरिनरी औषधि उत्पादन
उत्पादक कम्पनी जोइटिसले पनि अर्को खोप विकास गरिरहेको छ। मिङ्क भनिने एक किसिमको अर्ध जलचर जीवमा कोभिड-19 गम्भीर रूपमा देखा परेको छ। उक्त जीव भुवाका लागि पाल्ने गरिन्छ। डेनमार्कमा उक्त जनावरमा महामारी नै फैलिएको थियो र त्यहाँ उक्त जनावर पाल्ने कम्पनीहरू सन् 2022 सम्मका लागि बन्द गरिएका छन्। उक्त जनावरले रूप फेरिएको कोरोना भाइरस मानिसमा फर्काएको पनि केही घटनाहरू पाइएका छन्। अब अन्तिम विषय नेपालकै कोरोना भाइरसको महामारी बीच भक्तपुर जिल्लामा स्वास्थ्य सेवा विस्तारका कार्य भइरहेको छ। आफ्नै लगानीमा PCR परीक्षण गर्ने ल्याब, कोभिड अस्पताल, बिरामी ओसार पसारका लागि निशुल्क एम्बुलेन्स सेवा, चिकित्सकीय परामर्श, अक्सिजन प्लान्टको स्थापना लगायत अल्पकालीन र दीर्घकालीन स्वास्थ्य सुविधाहरूको व्यवस्थापन तथा विस्तारमा जोड दिइरहेको त्यहाँका नगरपालिकाहरूले बताएका छन्। ती कामहरू कतै नगरपालिकाको आफ्नै लगानीमा त कतै जनसहभागितामा भइरहेको छ भन्छन् मतिना त्वाना बासु। भक्तपुरका 4वटै नगरपालिकाहरू त्यहाँको बासिन्दाको स्वास्थ्य सुविधा र जीवन रक्षाको लागि तत्पर देखिएका छन्। आफ्नै अस्पताल नभएकाहरू अस्पताल बनाउँदैछन् भने भएकाले पनि सेवा सुविधा विस्तार गरिरहेका छन्। मध्यपश्चिमी नगरपालिकाले आफ्नै लगानीमा नेपाल कोरिया मैत्री अस्पतालमा नेपालमै पहिलो पटक हावाबाट अक्सिजन उत्पादन गर्ने एयर बेस अक्सिजन प्लान्ट जडान गरेको जनाएको छ। नगर प्रमुख मदन सुन्दर श्रेष्ठ अक्सिजन चढाउनु पर्नेहरू भयो भने चाहिँ हामी नेपाल कोरिया हस्पिटलको अहिले इमर्जेन्सीलाई नै अहिले कोभिड इमर्जेन्सी बनाएका छौँ। त्यहाँ हाम्रो अब 15 जना जति चाहिँ अक्सिजन थेरापी गरेर त्यहाँ आइसोलेट हुन पाउँछ। 12 बेडको आइसियु हामी चलाइरहेछौँ। त्यो हाई डिपेन्डेन्सी युनिट भनेर त्यो 14 बेडको चाहिँ हामी चलाइरहेछौँ। त्यस्तै सूर्यविनायक नगरपालिकाको नगर अस्पतालको निर्माण कार्यले पनि तीव्रता पाइरहेको बताइएको छ। आफ्ना नगरका बासिन्दाको निशुल्क PCR परीक्षण गरिरहेको सो नगरपालिकाले कोभिड महामारी बीच गरिरहेका स्वास्थ्य सम्बन्धी थप सेवा बारे नगर प्रमुख वासुदेव थापा भन्छन्। हस्पिटल लानको लागि एम्बुलेन्स फ्रीमा आफैले तेल हालेर कुन हस्पिटल पुर्याउने काम हामीले गरेको छौँ। अहिले खाना नपाउने काहीँ त्यस्तै समस्या परेको व्यक्तिलाई वडा अध्यक्ष मार्फत उसलाई पुग्ने खाद्यान्न हामी पुर्याउँछौँ। चाँगुनारायण नगरपालिकाले पनि केही साता अघिदेखि 10 बेड सहितको चाँगुनारायण अस्पतालको शुरूआत गरेको छ। सो नगरपालिकाले पनि सुविधा सम्पन्न आइसोलेसन सेन्टर समेत सञ्चालन गरिरहेको नगर प्रमुख सोम मिश्र बताउँछन्। 50 शैय्याको आइसोलेसन केन्द्र हाम्रो चलिरहेको छ नेपाली मेडिकल कलेज दुवाकोटमा। त्यसलाई 100 शैय्यासम्म बनाउन सकिने हामीसँग मौजूदा सामानहरू बेडहरू सबै तयारी छ। बेलुका 6 बजेदेखि 7 बजीसम्म हामी सबै संक्रमितहरूलाई जुन लिङ्क पठाइदिन्छौँ। इच्छुकहरू त्यो लिङ्कमा आउनुहुन्छ र एकजना डाक्टर चाहिँ हामी प्रोभाइड गर्छौँ हरेक दिन। एक त कुरा गर्न पाइने, दोस्रो डाक्टरसँग आफ्नो समस्या राख्न पाइने, तेस्रो आफू जस्तै अरू संक्रमितहरूको समस्याहरू अनुभवहरू पनि सुन्न पाइने। भक्तपुर नगरपालिकाले पनि ब्रह्महानी स्थित आफ्नै भवनमा 25 शैय्याको एसडियू र 50 शैय्याको आइसोलेसन सहित खोप अस्पताल कोभिड युनिट सञ्चालन गरेको छ। 76 करोड रुपैयाँको लगानीमा निर्माण भइरहेको सो अस्पतालमा अक्सिजन प्लान्ट, भेन्टिलेटर, आइसियू लगायतका स्वास्थ्य उपकरण खरिदका लागि प्रदेश तथा संघीय सरकारले सहयोगको संकेत नदेखाएपछि जनस्तरबाटै आर्थिक तथा भौतिक सहयोगको लागि आह्वान गरिएको नगरपालिकाले जनाएको छ। हप्ता दिनमै 1.5 करोड भन्दा बढी रकम संकलन हुनुले नगरपालिकाको कामलाई स्थानीय बासिन्दाले उच्च मूल्याङ्कन गरेको नगर प्रमुख सुनिल प्रजापति बताउँछन्। मान्छे मरिसकेपछि हामीले यो अक्सिजन प्लान्ट राखेर के अर्थ भयो, भेन्टिलेटरको कुरा गरेर के अर्थ भयो, बरु अब जनताको बीचमा जाउँ भनेर हामीले यहाँका सहकारी संस्थाहरूसँग, व्यवसायी साथीहरूसँग र जनसमुदायमा हामीले आह्वान गर्यौं र त्यसको आधारमा अहिले एकदम उल्लेख्य सहयोग प्राप्त भइरहेको छ। भक्तपुरका कतिपय बासिन्दाले नगरपालिकाहरूको काम ढिलै भए पनि राम्रो सुरुवात भएको बताएका छन्। कोभिड महामारीपछि पनि ती कामले निरन्तरता पाइरहे गुणस्तरीय स्वास्थ्य सेवाको लागि भनी काठमाडौँका अस्पतालहरूमा जान पर्ने वा जाँदै गर्दा लामो दूरी र ट्राफिकको कारण बीचैमा ज्यान गुमाउनु पर्ने अवस्थाबाट मुक्ति मिल्ने उनीहरूको विश्वास छ। मतिना त्वाना बासु, BBC भक्तपुर। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। 50 भन्दा बढी देशले विश्व स्वास्थ्य संगठनका अधिकारीहरूले आफ्ना कर्मचारीमाथि प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा पुगेका बेला यौन दुर्व्यवहार गरेको भन्ने आरोपलाई छोप्ने प्रयास गरेको भन्दै एउटा विज्ञप्ति निकालेका छन्। जर्मनीले 20औं शताब्दीको सुरुमा अहिलेको नामिबियामा आफ्ना औपनिवेशिक फौजले नरसंहार गरेको विषयलाई पहिलो पटक औपचारिक रूपमा मानेको छ। जापानका प्रधानमन्त्रीले राजधानी टोकियो सहित अन्य थुप्रै क्षेत्रमा कोरोना भाइरसका कारण लगाइएको संकटकाल लम्ब्याउने घोषणा गरेका छन् र मलेसियामा दैनिक संक्रमित हुनेको संख्या सर्वाधिक पुगेको छ।
हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।